Hello, hami chai aile jaadai chhum ghar farkera अहिले म चाहिँ यो अगाडि दुईजना मान्छे राखेर ल्याएको थियो अगाडि यहाँ कोसी ठ्याक्क कोसी पुल चतराको पुलमा अगाडि छु होइन अनि अगाडि ट्राफिकले दुईजनालाई टेम्पोमा राख्यो भने चाहिँ गिदी गर्छ जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो अब फेरि एकपल्ट यो पुलमा उयो गर्ने मौका पाइयो ल तिनजना राखिरहेछ तिनजना राखेर गइरहेछ म चाहिँ
कोशी यतापट्टि छु कोशी अगाडि छ यो चाहिँ हाम्रो कोशी कोशी पुल हो कोशी पुल यो कोशी पुलमा पनि मामा घर जस्तो भइसक्यो प्रायः जस्तो आइरहेको हुन्छ यहाँनिर चाहिँ वरिपरि रेस्टुरेन्टहरू सबै आएर रिल्याक्स गर्ने ठाउँहरू पनि छ यहाँ रिल्याक्स गर्ने ठाउँ मुलाले थर्काइहाल्छ नि गाडी जान्छ कोशी पुल कोशी पुल ब अहिले त पानी धमिन आएको छ किन भन्दाखेरि भन्दा भन् जस्तो हुन्छ अब पानीको सिजन आयो पानी पर्ने सिजन हो नि त अहिले यो माथि जाने यो यहाँ बाटो त्यति गरेको चाहिँ बाढ चाहिँ जाने बाटो हो लास्ट ओका रहेछ अनि यहाँनिर चाहिँ छ अनि पानी पर्ने सिजनमा चाहिँ यो चाहिँ सप्त कोशी हो सातवटा कोशी मिलेर बने सातवटा कोशी चाहिँ मिलेर यहाँनिर मिसिएर आएको हुन्छ सातवटा कोशीको नाम चाहिँ खासै मलाई थाहा भएन होइन अरुण समर के के छ हौ सातवटा नाम अनि हामी कति धनी छौँ त जलस्रोतले धनी भएको हाम्रो देश तर हाम्रो धरानमा चाहिँ लास्ट खाने पानीको दुःख हुन्छ यत्रो पानी छ नि अब हर्क चाम्पाङज्यूले चाहिँ जित्यो भने यही पानी खुवाउँछु भन्छन् फिल्टर गरेर त खुवाउँछ भने यत्तिकै खायो भने त पाइल्स अल्सर कब्जियत भएर मरिहालिन्छ होइन यहाँ कोशीमा छु कोशी हो यो चाहिँ कोशी छ कोशी फुल चतराको यता पनि उयो छ यता पनि छ अर्को साइड जान्छ अर्को साइड गएर फेरि ल यो अर्को साइड चाहिँ यो है कोशी फेरि यहाँनिर चाहिँ मान्छे चढ्नु भएको छ बोटको लागि यहाँ मान्छे चाहिँ बोटको लागि चढ्नु भएको छ बोटको लागि चढ्नु भएको छ लगानी गरेर एउटा बोट किनेर चाहिँ धनी हुनु पऱ्यो भनेको खै के हो के हो तल हेर्दा यस्तो सिरिङ्गो हुन्छ नि सिरिङ्गै हुन्छ तल हेर्दाखेरि त रिङ्गा त लाग्छ क्या पुलबाट यसरी यो चाहिँ अर्को अहिलेको साइड म त्यो थिएँ अहिले म अर्को साइड आएको छु यहाँ अनि तल यहाँ यसरी छ पानी पर्छ त छ यो चाहिँ भिरै भिरहरू हो सतरा उता हो यहाँ यो बाली गरेर सतरा पुग्छ अनि यता माथि ठाड गयो भने चाहिँ पार क्षेत्र होइन अब त्यहाँदेखि पाहाड भोजपुर जाने भोजपुरको पाहाड जाने बाटो हो हावा पनि नबाट हालिदिन्छ यहाँ त फेरि मैले जाने थियो झन्न ट्याम्पोले ट्राफिक छ भनेर उतारिदियो अनि यहाँ फेरि एकपल्ट कोशीमा जहाज आउँदैछ जहाज जहाज सपोर्ट गर्नुहोला आत्तिनु भएकोमा धेरै धेरै धन्यवाद र आउने दिनहरूमा पनि यसै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला